नमस्कार सबैजनालाई, तपाईलाई मेडिकल एजुकेसन नेपालमा स्वागत छ। आज हामी कुरा गर्नेछौँ डाइजेस्टिभ जुसेसहरूको बारेमा। हुन त मैले अलरेडी यसको बारेमा भिडियो बनाइसकेका छु, तर त्यसमा मैले सर्फेस लेभलमा डिस्कस गरेको थिएँ र आज हामी जुन 5 प्रकारका डाइजेस्टिभ जुसेसहरू छन् तिनीहरूलाई वन बाई वन गरेर हामी इन डिटेल पढ्नेछौँ। सो मैले यो भिडियोलाई 5 वटा सिरिजमा डिभाइड गरेछु अकर्डिङ टु द नम्बर अफ डाइजेस्टिभ जुसेस। सो आज हामी मात्र सलाइभाको बारेमा पढ्नेछौँ। ओके, सो स्टार्ट गरौँ। ओके, सो हामीले आज सलाइभाको बारेमा त्यसको सोर्सेस, त्यसको कम्पोनेन्ट्स, कम्पोजिसन र अरू विभिन्न कुराहरू आज हामी पढ्नेछौँ। ओके, सो सर्वप्रथम सोर्सको बारेमा। देन सलाइभा हामीलाई थाहा छ वी गेट फ्रम द सेलिभरी ग्ल्यान्ड, जुन हाम्रो माउथमा प्रेजेन्ट हुन्छ। ओके, सो एउटा क्वेसन हुनसक्छ, वाट आर द टाइप्स अफ सेलिभरी ग्ल्यान्ड? सो देयर आर 2 टाइप्स अफ सेलिभरी ग्ल्यान्ड, मेजर एन्ड माइनर सेलिभरी ग्ल्यान्ड। मेजरमा चाहिँ हाम्रो 3 प्रकारको आउँछ, सबम्यान्डिबुलर, सबलिङ्गुअल एन्ड प्यारोटिड। माइनरमा चाहिँ हाम्रो लिङ्गुअल आउँछ, ग्लोसोप्यालेटाइन आउँछ, प्यालेटाइन आउँछ, ल्याबियल एन्ड बक्कल ग्ल्यान्ड आउँछ। सो यहाँ मैले त्यो लेखेको छैन, त्यो त्यति खासै इम्पोर्टेन्ट पनि छैन है। सो यदि तपाईँहरू लेख्न चाहनुहुन्छ भने त्यो तपाईँ नोट गर्न सक्नुहुनेछ। सो यो भयो हाम्रो सोर्सको बारेमा। अर्को छ हाम्रो कम्पोनेन्ट्स। सो बेसिकली कम्पोनेन्ट भन्नाले हाम्रो डाइजेस्टिभ इन्जाइम्सहरू भयो और हाइड्रोलिसिस भयो, तीनटै कुरा एउटै हो। सो हाम्रो सलाइभाको कम्पोनेन्ट्सहरू के हुन्? जुन डाइजेस्टिभ इन्जाइम्स, सर्वप्रथम जुन डाइजेस्टिभ इन्जाइम्सहरू छन् त्यो 4 प्रकारको क्लासिफिकेसनमा आउँछन्, प्रोटियोलाइटिक, अमाइनोलाइटिक, लाइपोलाइटिक एन्ड न्युक्लियस। यो मैले प्रिभियस भिडियोमा डिस्कस गरेछु, तैपनि अलिकति रिक्याप गरौँ। प्रोटियोलाइटिकमा हाम्रो प्रोटिन डाइजेस्ट गर्छ, अमाइलोलाइटिकले हाम्रो कार्बोहाइड्रेट डाइजेस्ट गर्छ, त्यसै गरी लाइपोलाइटिकले हाम्रो लिपिड डाइजेस्ट गर्छ र न्युक्लियसले हाम्रो न्युक्लिक एसिड डाइजेस्ट गर्छ। सो सलाइभामा हाम्रो प्रोटियोलाइटिक एन्जाइम एब्सेन्ट हुन्छन्। सेकेन्ड छ हाम्रो एमाइलोलाइटिक, जुन छ सेलिभरी एल्फा अमाइलेज, जसलाई अर्को नाम छ पिटाइलिन भन्छौँ है। त्यसै गरी लाइपोलाइटिक चाहिँ हाम्रो लिङ्गुअल लाइपेज भयो र यहाँ लेखेछु एब्सेन्स अफ प्रोटियोलाइटिक एन्ड न्युक्लिएजेस इन्जाइम्स। ओके, र यसको अर्को एउटा इम्पोर्टेन्ट सेक्रेसन चाहिँ म्युकस हो, जुन यसमा पर्दैन, एक्स्ट्रा सेक्रेसन हो। ओके, सो यो भयो हाम्रो डाइजेस्टिभ इन्जाइम्सको बारेमा जुन सलाइभामा हुन्छ। अर्को छ हाम्रो कम्पोजिसन। सो सलाइभाको कम्पोजिसन हामीले 2 भागमा गर्न सक्छौँ, वाटर एन्ड सोलिड। वाटरमा 99.5% भयो, त्यसै गरी सोलिडमा 0.5%। र सोलिड पनि हामी अर्ग्यानिक एन्ड इनअर्ग्यानिक गरेर डिभाइड गर्न सक्छौँ। अर्ग्यानिकमा चाहिँ हाम्रो इन्जाइम्स आउँछन् र नन इन्जाइम्स आउँछन्। नन इन्जाइम्समा अघि मैले भनिसकेँ म्युकस भयो है, र इन्जाइम्समा चाहिँ जुन हामीले अघिको इन्जाइम्सहरू लेखेको थिएँ त्यही हामी भन्न सक्छौँ, लाइक द एल्फा अमाइलेज एन्ड द लाइपेज। ओके, एन्ड इनअर्ग्यानिकमा चाहिँ हाम्रो केटायन एन्ड एनायन आउँछ, जुन सोडियम एन्ड पोटासियम केटायन्स भयो, र एनायन्समा चाहिँ बाइकार्बोनेट एन्ड क्लोराइड। ओके, सो अर्को छ हाम्रो डाइजेस्टिभ। ओके, सो पीएच एन्ड डेली सेक्रेसन। ओके, सो सलाइभा हाम्रो यहाँ लेखेछु सोर्सेस भयो सेलिभरी ग्ल्यान्ड, र पीएच यसको हाम्रो 6.7 देखि 7 सम्म रेन्ज गर्छ, र यसको डेली सेक्रेसन चाहिँ 1.5 लिटर पर डे छ। ओके, अर्को छ हाम्रो वाइ म्युकस इज कल्ड एन इम्पोर्टेन्ट कम्पोनेन्ट अफ ग्यास्ट्रिक जुस और सलाइभा। ओके, सो एकचोटि हेरौँ यही छ कि छैन। ओके, सो यहाँ चाहिँ एउटा म्युकस डेफिनेसन, प्रपर्टिज एन्ड फङ्सन। ओके, सो यो मैले आई गेस छुट्याएको छु यहाँ है, त्यो एकछिनमा म तपाईँलाई भन्छु। ओके, अब जानौँ म्युकसको बारेमा। So mucus is a thick secretion which is composed mainly of water, electrolytes and glycoprotein. Okay, यो भयो म्युकस को डेफिनेसन। प्रपर्टिजहरू हेर्दाखेरि फर्स्टको फर्स्ट प्रपर्टी हो एडेरेन्स। म्युकर एडेयर्स टाइटली टु द फुड एन्ड अदर पार्टिकल्स। सो यसले गर्दा के हुन्छ भने यसले एउटा स्लिपरी मोसन चाहिँ प्रोभाइड गर्छ, जसको कारणले यो जुन ग्यास्ट्रो इन्टेस्टाइनल ट्र्याक्टको जुन इपिथेलियम छ त्यहाँबाट यसले जुन फुड पार्टिकल्सहरू छन् त्यो इजिली पास गराउन सक्छन्। ओके, सो अर्को प्रपर्टी छ यसको, इट इज रेसिस्टेन्ट टु डाइजेसन बाई द ग्यास्ट्रो इन्टेस्टाइनल इन्जाइम्स। ओके, जुन हाम्रो जीआई ट्र्याक्टको जुन इन्जाइम्सहरू छन्, अर्थात् जुन डाइजेस्टिभ इन्जाइम्सहरू छन्, त्यो इन्जाइम्सहरू म्युकसलाई डाइजेस्ट गर्दैनन्। ओके, सो मैले भनेको थिएँ नि यहाँ कि सलाइभाको एउटा
apart from these enzymes, there is a non-enzyme that is mucus. So यो जुन इन्जाइम्सहरू छन् यसले यो म्युकसलाई डाइजेस्ट गर्दैनन्. ओके, सो यो पनि एउटा यसको प्रपर्टी हो. अर्को छ इट कन्टेन्स बाइकार्बोनेट आयन. सो ओके, एनायन त्यो बाइकार्बोनेट आयन यो म्युकसमा छन् र यसले न्युट्रलाइज गर्छ एसिड चाइम. ओके, यो एसिड चाइम जुन हाम्रो स्टोमकमा आउँछ, खाना जुन खाएर जुन स्टोमकमा आउँछ त्यसलाई हामी चाइम भन्छौँ. ओके, स्टोमकबाट डुडेनममा चाहिँ त्यसलाई हामी चाइम भन्छौँ र जुन माउथबाट स्टोमकमा आउँछ त्यसलाई हामी बोलस भन्छौँ. ओके, सो अब छ हाम्रो फङ्सन्सहरू. So foremost functions are coating of the gut wall and prevention of the actual contact of food with the mucosa. Okay, यसले mucosa को यसले जुन gut को wall जुन छ त्यसलाई यसले protection provide गर्छ. Okay, अर्को छ lubrication of the ingested food material to allow easy slipperage. त्यही कुरो भयो है. अर्को छ protection of the GI tract mucosa from mechanical and chemical injuries as well. Okay, यो भयो यसको functionsहरू. अर्को छ हाम्रो why mucus is called an important component of saliva and what role does it play in digestion. Okay, so why mucus is called an important component of gastric juice. किन भन्छ सलाइभा पनि र ग्यास्ट्रिक जुस पनि, बिकज म्युकसले हाम्रो ग्यास्ट्रिक जुसले पनि म्युकस सेक्रेट गर्ने गर्छ. ओके, र सलाइभाले पनि गर्ने गर्छ. सो म्युकस इज सेक्रेटेड बाय द ग्यास्ट्रिक ग्ल्यान्ड्स which helps to protect the stomach lining and the stomach mucosa from the action of gastric juice. यसको property नै भयो र it provides lubrication. So यो यसको answer भयो why mucus is called an important component of saliva. तर what role mucus plays in digestion सोध्दाखेरि यसको अर्कै डेफिनेसन हुन्छ. त्यो हुन्छ भने म्युकसले हामीले थाहा छ बाइकार्बोनेट आयन कन्टेन्ट गर्छ र बाइकार्बोनेट आयनले जुन हाम्रो एसिडिक चाइम छ जुन स्टोमकबाट डुडेनमतिर जान्छ त्यसलाई यसले न्युट्रलाइजेसन गर्छ. ओके, सो यो यसको डाइजेस्टिभ फङ्सन भयो. अब चाहिँ हाम्रो वाट आर द फङ्सन्स अफ सलाइभा. ओके, सो सलाइभाको फङ्सन्सलाई हामी तीनटा क्याटेगोरीमा डिभाइड गर्न सक्छौँ. मेकानिकल भयो, डाइजेस्टिभ भयो एन्ड मेन्टेनेन्स of oral health. Okay, mechanical functions ma chai it helps in speech and taste, mastication of food, mastication bhanale chewing, bolus formation, swallowing of food, त्यसै गरी cleaning of the oral cavity by its flow, protection of the oral mucosa by mucus. Okay, र digestive function मा हामीले थाहा छ salivary alpha amylase यो एउटा डाइजेस्टिभ इन्जाइम हो यसको सलाइभाको र यसले डाइजेस्ट गर्छ स्टार्च. ओके, यहाँ एउटा क्रस क्वेसन के बन्न सक्छ भने कस्तो खालको स्टार्च. देन बोइल्ड स्टार्च. इट डजन्ट डाइजेस्ट अनबोइल्ड स्टार्च, ओन्ली बोइल्ड स्टार्च टु माल्टोज एन्ड माल्टोट्रायोज. यो हामी डिटेलमा पढ्छौँ जब हामी डाइजेसन पढ्छौँ त्यो बेला. ओके, र अर्को इन्जाइम छ लिङ्गुअल लाइपेज र यसले फ्याट डाइजेसनमा हेल्प गर्छ. एज वी नो लिङ्गुअल लाइपेज इज अ टाइप अफ लाइपोलाइटिक इन्जाइम. ओके, अर्को छ मेन्टेनेन्स अफ ओरल हाइजिन. त वास आउट अफ ब्याक्टेरिया एन्ड फुड पार्टिकल्स बाई द फ्लो अफ सलाइभा यो भयो, र किलिङ अफ ब्याक्टेरिया बाई द थायोसाइनेट आयन, लाइजोजाइम एन्ड द एन्टिबडिज कन्टेन्ड इन सलाइभा. ओके, सो यो थियो, इट वाज अल अबाउट द सलाइभा. सो नेक्स्ट टपिकमा हामी डिस्कस गर्छौँ ग्यास्ट्रिक जुसको बारेमा. ओके, थ्याङ्क यू.